नमस्कार। टेलिभिजन सेट र इन्टरनेटको माध्यमबाट विश्वभरि एबी न्यूज खबर हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ कार्यक्रम खबर भित्रको खबरमा। म सरोज पौडेल। दर्शकवृन्द, दशैंको रमझम बर्सातले निम्त्यायो विपत्ति। विशेष गरी पश्चिम नेपालका कर्णाली र लुम्बिनीमा आइलाग्यो ठूलो प्राकृतिक विपत्ति। कर्णालीमा पहिरोका कारण 16 जनाको ज्यान गयो, 20 बढी बेपत्ता भए। बर्दियाको राजापुर र गेरुवाका बस्ती डुबे, मानिसहरूको भागाभाग भयो त्यो अँध्यारो रातमा। झरी रोकिएको छैन, पीडितहरू राहतको व्यग्र प्रतीक्षामा छन्। दललाई चुनावी रणको छ हरेक वर्ष निम्तने यो विपत्तिले यस वर्ष लुम्बिनी र कर्णालीको वियोगप्रति किन मौन छ यो राज्य? यही प्रश्न लिएर उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। देशभरि मध्य दशैंमा वर्षात भयो। विशेष गरी पछिल्लो पटकको असौजे झरीले कर्णाली र लुम्बिनीमा बढी क्षति पुर्यायो, जसमा बर्दियाका राजापुर र गेरुवा डुबानमा परे। कर्णाली नदीमा आएको बाढीले जति बेला राजापुर र गेरुवाका स्थानीय दशैंको रमझममा थिए, तर पलभरमै आएको त्यो बाढीले सारा बस्ती डुबायो। आफ्नै थात थलोबाट छोडेर ओत खोज्दै भाग्नु पर्यो उनीहरू। घर घरमा दशैंको रमझम सकिएकै थिएन। कोही आफन्तको हातबाट टिका थाप्दै थिए भने कोही साथीभाइसँग रमाइलो गर्दै थिए। तर त्यो रमाइलोको पलहरूको माहौलमै प्रकृतिको वज्रपात भयो। असोदे झरीले उर्लिएको बाढीले राजापुर र गेरुवाका बस्ती डुबायो छेडभरमै। दशैंको खुसियाली र रमाइलोको त्यो उज्यालो एकाएक अँध्यारोमा बदलियो। मानिसहरू ज्यान हत्केलामा राख्दै बस्ती छोड्न बाध्य भए। तर यसपटक मौसम पूर्वानुमान महाशाखाको पूर्व सूचना कम्तीमा गाउँसम्म पुगेको थियो। विगतमा भएको त्यो त्रासदीपूर्ण क्षतिले सजग गराएको थियो, जसले गर्दा मानिसहरू सचेत थिए सम्भावित बाढीको विषयमा, जसको परिणाम उनीहरू सुरक्षित स्थलमा पुगेर ज्यान बचाउन त सके, तर घरमा राखेको खाद्यान्न, लत्ता कपडा सबै बाढीमै डुब्यो। लहलह पहेलपुर भएको पाक्न लागेको धानबाली पनि निष्ठुरी बाढीले डुबायो। हिजोदेखि खाना पनि खाएको छैन, बस्ने ठाउँ पनि छैन। छोरा बुहारी स्वास्थ्य कहाँ छन् म बेपत्ता छौँ। हिजोदेखि बारिस आएर खानाको पनि पत्ता छैन, बस्नको पनि पत्ता छैन। के गर्ने हामी? गएको साल 2078 कार्तिक 2 गते आएको त्यो बाढीले पनि विपत्ति निम्त्याएको थियो। त्यो घनघोर बाढीले बर्दियाका यी खेतहरू डुबाएको थियो। सरकारी विवरण अनुसार करिब 3000 हेक्टरमा रहेको धानबाली डुबेको थियो। त्यति बेला बाढीग्रस्त क्षेत्रको भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले पीडित किसानलाई क्षतिपूर्ति दिने आश्वासन दिएका थिए। तर उनको त्यो ओठे आश्वासन पूरा नहुँदै उस्तै गरी यस साल पनि बाढी पस्यो बर्दियाको राजापुर र गेरुवा बस्तीमा। कर्णाली नदीमा उर्लिएको बाढी हरेक वर्ष यी बस्ती र खेतहरूमा पसेर डुबान हुन्छ। यो नियति अहिलेको मात्रै होइन, पटक पटक दोहोरिए पनि कसैको कानमा बतास चलेको छैन। बलियो र भरपर्दो तटबन्ध नहुँदा बाढी आतंकले बस्ती बस्तीमा चित्कार निम्त्याउँछ यस वर्ष जस्तै। यस्तै बाढीको चित्कारले यस वर्ष पनि राजापुरमा मात्रै करिब 1400 घर डुबानमा परेका छन्। सालमा आएको बाढीले दौलतपुर गाउँ र हाम्रो घरबार विहीन जाने बनाएर हामी जाने पीडित भएर जाने बसिरहेका छौँ। 2078 सालमा आएको बाढीले पनि यो दौलतपुर गाउँले एउटा राहत पनि पाएको छैन। यो देउबा सरकारले अहिलेसम्म दिएको छैन। भन्दै हामी यसमा जाने साह्रै पीडित छौँ र यसमा जाने साह्रै दुखी छौँ दौलतपुर बासिन्दाहरू। साता लामो झरीका कारण आएको बाढीले विस्थापित भएकाहरूलाई सुरक्षित स्थलमा राखिएको छ। यति बेला
डुबान बस्तीमा जान सक्ने अवस्था छैन। के खाने कसरी रात कटाउने भन्ने पिरालो छ पीडितहरूलाई। बस्तीहरूको यो कहाली लाग्दो चित्कारप्रति सिंहदरबार बेवास्ता गरिरहेको छ। स्थानीय सरकार पनि माथिकै मुख ताकेर बस्ने गरेका छन्। पीडितहरू गएको सालको भन्दा पनि ठुलो बाढी आउने हो कि भन्दै अझै त्राही त्राहीमा बसिरहेका छन्। यति बेला राजापुरको नदी तटीय क्षेत्र टिहुनी, दौलतपुर, चनौरा, भदालीपुर, नङ्गापुर, शङ्करपुर र बाजुरा टोल डुबानमा परेका छन्। अझै पनि सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा केही ठाउँमा भीषण र मध्यम वर्षा हुने अनुमान गरिएको छ, जसले सम्भावित जोखिम उत्तिकै छ यस क्षेत्रमा। अहिलेसम्म यहाँ कुनै यस्तो उद्धार कार्य पनि भएको छैन, यो व्यवस्थित पनि गर्न सकेको छैन। यो सधैँभरिको समस्या भएको हुनाले यहाँका जो तटीय क्षेत्रका बासिन्दाहरू छन्, यो कर्णाली नदीको यो भेगका सम्पूर्ण यसले यो यातना भोग्दै आएका छन्। यो बाढीग्रस्त क्षेत्रका यो बासिन्दालाई सरकारले उचित व्यवस्था नगरेसम्म, यसलाई स्थानान्तरण नगरेसम्म यहाँको समस्या, यो नागरिक समस्या सधैँभरिको लागि दीर्घकालीन रूपमा रहिरहने हुनाले यो सरकारले यसप्रति सोच्नु, आफ्नो नागरिकको सुरक्षा गर्नको लागि यो गम्भीरतापूर्वक सोच्नको लागि सोच्नुपर्छ भन्ने मेरो धारणा छ। यो रिपोर्ट तयार पार्दासम्म कर्णाली नदीको पानीको बहाव घटेको छैन। वर्षा निरन्तर भइरहेको र अझै वर्षा हुन सक्ने अनुमान गरिएकाले यस क्षेत्रमा त्रास छ। करिब हप्ता लामो दिगदार लाग्दो झडीसँगै आएको भयानक बाढीले मानवीय क्षति नगरे पनि हजारौं हेक्टर खेतका धान डुबाएको छ भने सयौं बस्तीहरू बाढीमा डुबेका छन्। बाढीका कारण सडक, विद्युत र शुद्ध पिउने पानीको अभाव छ। बस्ती डुबानमा परेपछि सार्वजनिक भवनहरूमा पीडितहरूलाई राखिएको छ, जसले पानीजन्य रोगको जोखिम पनि उत्तिकै छ। विपदमा परेकाहरूको प्रभावकारी उद्धार र राहत नहुँदा राज्य विहीनताको अनुभव गरेका छन् राजापुर र गेरुवाका बाढी पीडितहरूले। बाढीको वितण्डबाट गएको वर्ष पनि यस्तै विपत्ति आइलागेको थियो राजापुर र गेरुवामा। विपत्ति आएपछि प्रधानमन्त्री शेरबहादुर देउवा पनि पुगेका थिए यी बस्तीहरूमा। प्रधानमन्त्रीले आश्वासन बाँडेर फर्किए पनि पीडितलाई भने हात्ती आयो खुस्सा भने झैँ भयो। एक वर्ष यता बर्दिया जस्तै वर्षातले कर्णालीलाई पनि उस्तै पीडा दियो। कर्णालीको मुगु, हुम्ला र कालीकोटमा बाढी र पहिरोले दिएको पीडाको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। दशैं जस्तो चाडकै बेला कर्णालीमा 16 बढीको ज्यान गयो। आइलागेको यो विपत्तिले उठीबास लागेका पीडितहरूको क्रन्दन छ। उनीहरू गाँस र बस्ने बास देऊ भनिरहेका छन्। बस्ती बस्तीमा विपत्ति आइलाग्यो यस वर्ष पनि। के खाउँ, कहाँ ओत लागौँ छ पीडितहरूलाई यति बेला। तर यो देशको शासन सत्तामा पुग्नेहरूलाई चुनावी धुनी खुनी छ। दशैंमा भित्रिएको वर्षातका कारण कर्णालीका विकट जिल्लामा 16 जनाको ज्यान गयो। 20 जना बेपत्ता भए। सम्भावित जोखिम न्यूनीकरण र उद्धारमा चुक्यो राज्य। विपद व्यवस्थापनमा पूर्व तयारी नगर्दा यो वर्ष दशैंमै पीडित बिचल्लीमा परे। वर्षा सकिने बेला ओइदिएको एक हप्ता लामो असोझे झरीले देशभर ठूलो क्षति पुर्यायो। विशेष गरी कर्णालीमा पहिरोले धेरैको ज्यान लियो। बस्तीहरू पहिरोमै विलिन भए। कालीकोट, मुगु र हुम्ला पहिरोमा परि 16 जनाको मृत्यु भयो भने 20 जना बेपत्ता छन्। अझै सम्भावित जोखिमको पूर्व सूचना भएन।
एक्कासी नदीमा आएको बाढीले उनीहरूको प्राण पखेरु नै चुडिदियो। कारण राज्यको जवाबदेहिता विहीन संयन्त्र नै मुख्य जिम्मेवार रह्यो यहाँ, जहाँ तत्काल उद्धार गर्ने र राहत दिने व्यवस्थामा राज्य चुक्यो, जसले गर्दा पीडित राज्य विहीन जस्ता भएका छन्। आफूले तत्काल राहत दिएर थप राहतका लागि प्रदेश र संघीय सरकारलाई गुहार्नु पर्नेमा स्थानीय तह जिम्मेवारी र दायित्व अरू सरकारमाथि थोपरेर पन्छिने गर्दछन्। तीनै तहका सरकारबीच समन्वय र सहकार्यमा आइलाग्ने विपदको सामना गर्न सकिन्छ र गर्नुपर्ने पनि त्यही नै हो। तर राज्यका जिम्मेवारहरू यति धेरै नालायकी छन् कि जहाँ पीडित छटपटाइरहँदा पनि रमिती बनेर दिन धकेल्छन्। कुनै ठोस नीति योजना र त्यसको प्रभावकारी कार्यान्वयन नहुँदा विपद हरेक वर्ष पीडा दिने गरेको छ। गत वर्षको पीडा यस वर्ष पनि उस्तै र अझै भयानक बनेर आयो राज्यको नालायकीपनले। त समस्या चाहिँ कहाँनिर छ अथवा सुधार्नुपर्ने ठाउँ कहाँनिर छ भने काठमाडौँमा त त्यो जानकारी हामीले दियौँ पायौँ होइन। तर त्यो जहाँ जानुपर्ने हो नि त्यहाँसम्म पुर्याउन सक्ने त्यो प्रावधान, त्यो वातावरण अथवा त्यो सहजीकरण चाहिँ अझै हामीले सुधार गर्नुपर्ने छ। तपाईँलाई कार्य उद्धार गर्ने काममा चाहिँ राम्रो भयो, तर त्योभन्दा अगाडि गर्नुपर्ने जुन कुरा छ नि पूर्व तयारीको कुरामा चाहिँ हामीले चुक्यौँ होइन। तर यो चुक्ने कुरा तपाईँले भने जस्तै हरेक वर्ष भइरहेछ। हामी केही सुधारका प्रयासहरू भइरहेछौँ। अनि काठमाडौँमा चाहिँ विज्ञानको कारणले गर्दाखेरि अरू सबै साधन स्रोतको कारणले गर्दाखेरि दक्ष जनशक्तिको कारणले गर्दाखेरि के राम्रा कामहरू भएको छ, तर त्यो लक्षित वर्गसम्म हामीले पुर्याउन सकेका छैन। अबको हाम्रो प्रयास चाहिँ काठमाडौँमा हामीले जुन सूचनाहरू सम्प्रेषण गर्छौँ निकाल्छौँ त्यो चाहिँ अब सम्बन्धित ठाउँमासम्म पुर्याउन सक्ने भयो भनेदेखि अनि मलाई लाग्छ हामीले गर्न खोजेको जुन प्रतिकार्य छ त्यो चाहिँ बढ्ता प्रभावकारी हुन्छ र जोखिम न्यूनीकरण गर्नलाई यसले मद्दत गर्छ। अघिल्लो वर्षका विपद पीडितले राहत नपाउँदै यो वर्ष फेरि प्राकृतिक विपदको मारमा कैयौं नागरिक परे। हरेक वर्ष यस्तै विपत्ति दोहोरिए पनि तीनै तहका सरकार जवाबविहीन छन्। घर दैलोको स्थानीय सरकार पीडितहरूको पीडालाई नजिकैबाट बोध गर्न सक्छ, उनीहरूको त्यो पीडा र क्रन्दनमा मलम लगाउन सक्छ, तर स्थानीय सरकार सिफारिसका अड्डा झैँ गरे। स्थानीय सरकारले प्रदेश सरकारलाई, प्रदेश सरकारले संघीय सरकारलाई राहत माग गर्दै सिफारिस गरेर पीडित वर्षौंसम्म राहतकै प्रतीक्षामा प्रताडित गराउने गरेका छन्। गत वर्ष धानमा भएको क्षतिको क्षतिपूर्ति भन्दै प्रति हेक्टर 2500 सरकारी रकम दिएर झारा टारियो। त्यो क्षति पनि किसानले समयमै पाएनन्। विगतको त्यो विपदको घाउ ओभानो नहुँदै फेरि यस वर्ष पनि दशैंको रमझममै बर्सियो एक हप्ते लम्बेतान झरी। प्राकृतिक रूपमा आउने विपदको कुनै पूर्व अनुमान गर्न सकिँदैन, तर पूर्व तयारी भन्ने गर्न सकिन्छ। त्यसको पूर्व तयारी गर्न स्थानीय, प्रदेश र सङ्घ तीनै तहका सरकार जिम्मेवार हुनुपर्थ्यो। किनभने विपदको तितो अनुभव गएको वर्ष पनि भएको राज्यका यी अङ्गहरूलाई राम्रोसँग थाहा छ र थियो, किनभने यस्तो विपद यसअघि पटक पटक खेपिएकै थियो। हामीका प्रयास नभएको होइन, नभएको छ, तर जुन मात्रामा विपद हामीले भोगिरहेछौँ नि त्यो मात्राको विपदलाई व्यवस्थापन गर्ने क्षमता चाहिँ अहिलेसम्म हामीले चाहिँ ल्याउन सकेका छैन। त्यसको मतलब अझै हामीले धेरै होइन शैक्षिक स्तरमा सुधार गर्नु पर्यो। त्यसपछि त्यसमा विपदका अरू घटनाहरू हाम्रो आफ्नो वास्तविकतालाई चाहिँ परिपूर्ति हुने खालका चाहिँ विषयवस्तुहरू समावेश गर्नु पर्यो। त्यही अनुसारको छोटो लामो चाहिँ तालिमहरू हामीले विभिन्न ठाउँमा गर्नु पर्यो र विपद जबसम्म विकासको एउटा अभिन्न रूपमा ल्याउँदैनौँ नि हामीले तबसम्म चाहिँ हाम्रो प्रयासहरू त्यति सार्थक हुँदैन नेपालको परिवेशमा। आइलागेको विपदमा यस वर्ष जे जस्तो देखियो त्यो हेर्दा स्थानीय तह पनि नकाम झैँ देखिए। 5 वर्षे कार्यकाल पूरा गर्दा पनि देशका धेरै स्थानीय तहले एम्बुलेन्स र दमकल खरिदलाई प्राथमिकतामा राखेको देखिएन। आपतकालीन उद्धार गर्ने प्रयोजनका लागि मोटर बाटोको पहुँच भएका हरेक स्थानीय तहमा कम्तीमा पनि एउटा एम्बुलेन्स हुनै पर्ने थियो। प्रमुख उपप्रमुखलाई करोडका सुविधायुक्त गाडी खरिद गरेका स्थानीय तहले दमकल होस् या एम्बुलेन्स खरिद समेत गर्न सकेनन्। आफ्नो निजी सुविधाका लागि उनीहरू जति सक्रिय देखिए विपदमा जनताको दुःख पटक्कै बोध गरेनन्। यस पटक पनि कतिसम्मको हेल चेक्राई भने जनता बाढी पहिरोको त्रासमा बाँचिरहेका छन्। प्रकोपकै कारण निर्दोषहरू पहिरोमा पुरिए, सयौं बस्ती डुबानले रित्तिएका छन्। तर दलका नेताहरूले जनताको यो रोदन र पीडालाई
वास्ता गरेनन्। बरु सङ्घीय र प्रदेशको निर्वाचनमा कसलाई जिताउने र हराउने होडमै खटिए। उनै जनताको मतबाट निर्वाचन जित्नु छ उनीहरूले, तर पीडामा परेका जनताको घाउमा उपचार गर्न कुनै रुचि देखाएनन् त्यो सत्तारूढ हुन् या विपक्षी दल। विपदमा रोइरहेका बस्तीको रमिता हेरे सबैले। अहिले लावा लस्कर लागेर गाउँ गाउँ बस्ती बस्तीमा त पुगेका छन् दलका नेता र तिनका उम्मेदवार। पीडितको पीडालाई सम्बोधन उनीहरूको चासोको विषय छैन। चासो छ त केवल गोहीको आँसु झारेरै मतदाताको मन जित्ने चुनावी नाटक। सत्ताको चाबी आफ्नै हातमा छ। सत्ताको डाडु पुन्यु समाएर पनि स्थानीयले बाढी पहिरोबाट भोगेको पीडामा उपचार गर्दैनन्। अनेकन आश्वासन र प्रलोभन दिएर पीडितलाई झनै पीडा बनाउने गरेका छन्। यस्तो विपत्ति आउनुको कारण के हो? प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। संविधानले समेत तिनै तहलाई समन्वय, सहकार्य र सहअस्तित्वको परिकल्पना गरेको छ। तर राज्यका यी निकायहरू तीनतिर मुख फर्काएका छन्। एकले अर्कोलाई पन्छाएर हरेक वर्ष पीडितलाई रुवाउने गरेका छन्। प्रकृतिमाथिको अस्वाभाविक दोहन यी तिनै तहका सरकारले गर्दै आएका छन्। प्रकृतिमाथि भइरहेका यस्ता अवाञ्छित क्रियाकलापले हरेक वर्ष प्राकृतिक विपत्ति बढ्दो छ। प्राकृतिक विपत्ति विशेष गरी दुई कारणले निम्तने गर्छ। ती कारण हुन् मानवीय व्यवहार र प्राकृतिक कारण। तर पछिल्लो समय आउने विपत्ति मानवीय कारण नै मुख्य हो। मूलतः मानवीय कारणमा हाम्रो विकास मोडल नै हो। गलत मोडलकै कारण सिद्ध भएको तथ्य हो। हरेक वर्ष आउने विपत्तिको बढोत्तरी, सडक विकास र विस्तारको नाउँमा हिउँदभरि पहाड भत्काउने डोजरी विकास र नदी खोला उत्खनन गर्ने प्रवृत्ति छ। विकासका नाउँमा भइरहेको दोहनकारी प्रवृत्तिले प्राकृतिक विनाश मात्र होइन, त्योसँगै आउने विपत्तिले सङ्कट हरेक वर्ष दोहोरिँदो छ। जहाँ अघोषित रूपमै सत्ताको संरक्षणमा दोहनकारीहरूले दोहन गरेरै पैसा कमाउने खेलोमेलो गर्दै आएका छन्। राजनीतिक संरक्षणमा प्रकृतिमाथिको अनियन्त्रित दोहनले धरतीमाथि अत्याचार भइरहेको छ। नेपालको भू संरचना विविधता छ। हिमाल क्षेत्र, महाभारत र चुरे क्षेत्र। चुरे क्षेत्र सबैभन्दा संवेदनशील छ, जहाँ अत्याधिक ढुङ्गा, गिट्टी, बालुवा जस्ता प्राकृतिक स्रोत उत्खननले बाढी पहिरो आउने गरेको विज्ञहरू बताउँछन्। धेरै मान्छेले चाहिँ नेचुरल डिजास्टर भन्ने नरुचाउन थालिसक्यो। अब यो धेरै हदसम्म चाहिँ यो म्यानमेड नै हो। किन भन्दाखेरि हामीले जुन तरिकाले त्यसलाई व्यवस्थापन गर्नुपर्ने हो, त्यो चिजलाई जसले निम्त्याउँछ त्यो गर्दैनौँ हामी, होइन? या जहाँनिर चाहिँ त्यो किसिमको न्यूनीकरण गर्नुपर्ने हो त्यो गर्दैनौँ। जहाँ त्यो किसिमको पूर्व तयारी गर्नुपर्ने हो त्यो गर्दैनौँ। जहाँ त्यस्ता खालका इन्फर्मेसन चाहियो, इन्फर्मेसन बेस्ड डिसिजनहरू चाहियो, त्यो हामी गर्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ मिटिगेसनका प्रोजेक्टहरू ल्याउँदैनौँ। त्यसले गर्दाखेरि चाहिँ हामी यो यस्तो घटनामा परिराख्छौँ। त्यसलाई यसको चाहिँ अलिकति समग्र यो सेक्टरको समग्र विकासमा हामीले ध्यान दिनुपर्छ। मुख्य गरी बाढी पहिरोको प्रकोप बढ्नुमा डोजर आतङ्क प्रधान रहेको छ। 2 दशकदेखि विकासको नाममा प्रयोग भएको यस्ता डोजरले अहिले आतङ्कको रूप लिएको छ। गाउँ गाउँमा मनलाग्दी डोजर लगाएर भू बनोट नै खलबलिने गरी सडक निर्माण भएका कारण बाढी तथा पहिरोको प्रकोपले उग्र रूप लिएको हो। पानी धेरै परेर भन्दा पनि जमिन खलबलाएकै कारण थोरै पानी पर्दा पनि धेरै स्थानमा पहिरो जाने गरेको छ।
नेपालमा स्थापित विकासीय अवधारणाले हिमालय क्षेत्रको अत्यन्त संवेदनशील धरातलीय स्वरूप, जटिल भूबनोट, छरिएर रहेका बस्ती, जैविक विविधता र जीविकोपार्जन बीच स्थापित अन्योन्याश्रित सम्बन्धलाई आत्मसात गर्न सकेको छैन, जसका कारण हरेक वर्ष कहाली लाग्दो नियति हामीले भोगिरहनु परेको छ। प्रकृतिलाई दोहन गरेरै मात्रै प्रकृति र समृद्धि पाइन्छ भन्ने गलत विकासीय अवधारणा, भूकम्पले थिलो पारेको जमिनमाथि चलाइएको डोजर आतंक, जलवायु परिवर्तनसँगै हिमालयन क्षेत्रमा बढेको तापक्रम, परम्परागत जीवनयापनका तरिकालाई विस्थापित गरी भूमि, जङ्गल र नदी तटीय क्षेत्रमा फस्टाउँदो दोहनकारी प्रवृत्तिले प्रकोप बढ्दो छ। प्रकृतिमाथि दोहन गरेर धन आर्जन गर्ने गलत प्रवृत्तिकै कारण धरती असुरक्षित छ। असुरक्षित धरतीकै कारण हरेक वर्ष आउने मनसुन त्रासदीको परिचय बनेर आउँछ, जहाँ विशेष गरी महिला, बालबालिका र वृद्ध नै बढी जोखिममा पर्ने गरेको विपद विज्ञ कोपिला रिजाल बताउँछिन्। हामीले डिजास्टरलाई भन्दा यो अर्ली वार्निङ सिस्टम हो, यो प्रिभेन्टिभ मोडल हो, यो चाहिँ महिलालाई लगेर एउटा साडी बाँडेर मात्रै अब डिजास्टर प्रिभेन्सन हुँदैन नि त। त्यो महिलाको लागि दिनुपर्ने मेन कुरा भनेको काउन्सिलिङको फ्याक्टर, उसको इकोनोमी। एउटा सिङ्गल वुमेनको बालबच्चा सबै चाहिँ डिजास्टरले पेलेर गएको छ, एउटा सिङ्गल वुमेनलाई चाहिँ त्यो बालबच्चाको सर्भाइभलको लागि चाहिँ भोलि सबै सम्पत्ति बगाएर लग्यो भने त्यो सिङ्गल वुमेनलाई दिनुपर्ने प्रोटेक्सन के हो त? उदाहरणको लागि के त्यस्तो कुराहरूको मेकानिजम्स चाहिँ बनेको छ। डोजर आतंकको नेतृत्व डोजर कम्पनी, ठेकेदार, इन्जिनियरहरू, उपभोक्ता समितिका अध्यक्षहरू, वडा अध्यक्षहरू, पालिकाका पदाधिकारीहरू सबैको जालो मिलेर बनेको छ। राजनीतिक कर्मीहरूमा डोजर कुदाएपछि मात्र मत पाइन्छ भन्ने भ्रम छन्। सँगसँगै डोजर चलाउँदा आएको फाइदाले नै अर्को चुनाव लड्ने आकाङ्क्षा पनि छ। यो आतंकले वातावरण विनाश मात्र होइन, सामाजिक, राजनीतिक र आर्थिक रूपमा दलाल तन्त्रलाई स्थापित गरिदिएको छ। विपद जोखिम न्यूनीकरण गर्न र रोकथामको विषयमा राज्य संयन्त्र गम्भीर पटक्कै छैन। बरु विपद निम्त्याउने दोहनकारी विकासले हरेक वर्ष बस्ती बगेका छन् र डुबेका छन्। हिउँदभर पहाडै भत्काउने डोजरे सडक विकास र नदी खोलाको ढुङ्गा गिटीको अस्वाभाविक दोहनकै कारण हामी विपत्तिको नियति खेप्न कति विवश छौँ हरेक वर्ष। यसर्थ हरेक वर्ष दोहोरिने यस्ता विपत्तिको विषयमा सिंहदरबारको चेत खुलोस्। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।